नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गरे। कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएको छ र नेपालमा पनि संख्या थपिन थालेको छ र नेपालमा थपिएको संख्यामध्ये आधीभन्दा बढी संख्या भारतीय नागरिकहरूको रहेको छ र बाँकी नेपालीहरूको रहेको छ र हिजो साँझसम्म एकजना थप व्यक्तिको संख्या थपिसकेपछि नेपालमा 31 जना मानिसहरू कोरोना भाइरसबाट संक्रमित भएको भेटिएको छ। यसमध्ये 16 जना भारतीय नागरिक भएको कुरा आइरहेको छ भने 15 जना नेपाली नागरिकहरू रहेका छन् र अब कोरोना भाइरसको यो संक्रमणबाट नेपालमा संख्या जसरी बढिरहेको छ यसलाई रोक्नुपर्नेछ, यो संख्या कम होस् भन्ने हाम्रो चाहना थियो, तर संख्याहरू बढिरहेको छ र अब कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्नेछ। जो कोरोना भाइरसबाट संक्रमित भएका छन् र ती मानिसहरूले कस कससँग भेटघाट गरेका थिए, उनीहरू कहाँ बसोबास गरेका थिए, यात्रा कसरी गरेका थिए भन्ने कुरालाई एकदमै नजिकबाट निहालेर ती व्यक्तिहरूको पनि परीक्षण गरिनुपर्नेछ र सुखद कुरा के पनि हो भने कोरोना भाइरसबाट 31 जना मान्छे संक्रमित भएका छन् र यसमध्ये 3 जना मानिस चाहिँ निको भएका छन्। सुरुमा एकजना व्यक्तिको निको भइसकेको थियो र त्यसपछि फ्रान्सबाट आएका एकजना युवती निको भएको र बागलुङको एकजना वृद्ध महिला पनि निको भएको खबरले निकै हर्षित बनाएको छ र कोरोना भाइरसको संक्रमण मात्र भएको छैन, रोगको निदान पनि भएको छ नेपालमा भन्ने एउटा सुखद खबर पनि यहाँनिर हामी दिन चाहन्छौँ। र एउटा उमेर पुरा भइसकेको मान्छे करिब 60-62 वर्षको महिलालाई कोरोना भाइरसको संक्रमण भएर पनि निको भएको बागलुङको घटना निकै पनि सराहनीय कुरा हो र यो चिकित्सकको टोलीले जुन काम गरेको छ बागलुङमा त्यो निकै स्वागत योग्य काम गरेको छ। त्यसैले हामी धेरै आत्तिन र धेरै त्रसित हुन पनि जरुरी रहेको छैन र त्रसित यस कारणले मात्रै हुनु पर्यो कि हामी अलग थलग बस्नु परेको छ र यो रोगको संक्रमणबाट जोगिनको लागि हामीले काम गर्नु परेको छ। अलग बसेर नै यसलाई जित्न सकिन्छ र आत्तिएर होइन, तर्सिएर पनि होइन, अलग बसेर र उपचार सही ढङ्गबाट गरेर नै यसलाई जित्न सकिन्छ। हामी एकछिन तपाईहरुलाई उदयपुरतर्फ लैजाँदैछौँ। उदयपुरमा हाम्रा सहकर्मी गणेश उप्रेती हुनुहुन्छ र उदयपुरमा अर्को एउटा संख्या थप भएको कुराले अलिकति वातावरण धमिलिएको छ र त्यो अवस्था के हो कुराकानी गर्नेछौँ। गणेशजी, हजुर गणेशजी सुन्दै हुनुहुन्छ? हजुर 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 प्रकाशजी। अब यो उदयपुरमा हिजो साँझ अर्को एउटा पनि संख्या थप भयो, अलिकति विवरण बताइदिनुहोस् न त्यसको। हजुर पक्कै पनि प्रकाशजी, उदयपुरको त्रिवेणी नगरपालिका 3 स्थित भुल्के मस्जिदमा रहेका 16 जना मध्ये 12 जनामा चाहिँ यसअघि नै कोरोना भाइरसको पुष्टि भइसकेको छ र त्यसमध्येमा पनि बाँकी रहेका 4 जना मध्ये पनि 1 जनामा हिजो कोरोना भाइरसको पुष्टि भएका छन्। ऊ चाहिँ भारतमा भारतीय भनिएको छ। यद्यपि भारतीय भनेर भनिए पनि नेपाली हुन् या भारतीय हुन् भन्ने चाहिँ आधिकारिक सूचाएको छैन। जिल्ला स्वास्थ्य कार्यालय उदयपुर का प्रमुख मोहन सुवेदीका अनुसार चाहिँ उनी भारतीय रहेको र उनी 65 वर्षीय रहेको भन्ने छ। उनीहरू चाहिँ अहिले उदयपुरमा विशेष गरी उदयपुरमा संक्रमण भएको भनेको छ। केही दिन अघि उनीहरूलाई चाहिँ विराटनगर जस्तो 12 जनामा कोरोना भाइरसको पुष्टि देखेपछि तिनीहरूसँगै उनीहरूलाई चाहिँ मोरङको चाहिँ टाढी स्थित नेपाली सेनाले बनाएको चाहिँ टाढी मिक्लाजु गाउँपालिकामा बनाएको टाढीमा चाहिँ राखिएको थियो र त्यहाँबाट परीक्षण गर्दाखेरि हिजो चाहिँ उहाँलाई पोजिटिभ देखेको हो। उहाँ केही दिन अघि 1 महिनादेखि उदयपुरमा रहनु भएको थियो र हाल चाहिँ अहिले उहाँ चाहिँ विराटनगरमा हुनुहुन्छ र विराटनगरका सञ्चारकर्मीहरूसँग हामीले बुझ्दाखेरि 10 बजेसम्मको अवस्थामा चाहिँ उहाँलाई टाढी नै राखिएको थियो। चाहिँ सरकारी कर्मचारी बिचको चाहिँ समन्वय अभावको कारणले गर्दाखेरि उहाँलाई अहिले कोशी अञ्चल अस्पतालको आइसोलेसन बेडमा ल्याउन सकिएको छैन भनेर चाहिँ जानकारी त्यहाँका सञ्चारकर्मीहरू साथीहरूले दिनुभएको थियो। यदि अहिले 1-1.5 घण्टा भइसकेको छ र त्यसको थप जानकारी चाहिँ हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। प्रकाशजी, गणेशजी, जस्तो अब यो उदयपुरमा जस्तो हामीले हिजो पनि कुरा गऱ्यौँ कि 12 जना मानिसहरूमा संक्रमण पुष्टि भएर फेरि 1 जनामा पनि संक्रमण पुष्टि भयो। त्यो मस्जिदमा चाहिँ अरू थप 4 जना लुकेर बसेको अवस्थामा फेला पर्यो भनेर पनि भनियो। उनीहरूको अवस्था चाहिँ के हो?
भनेको अलिक प्रश्न भएन प्रकाशजी। जस्तो त्यो 12 जना जो मानिसहरूमा संक्रमण पुष्टि भयो कोरोना भाइरसको र त्यसपछि बेलुका अर्को एकजना मान्छेलाई पनि पुष्टि भएर अहिले संख्या 31 पुगेको छ। त्यसदेखि बाहेक पनि मस्जिदमा अरू 4 जना मानिसहरू लुकेर बसेका रहेछन् भनेर भारतबाट आएको भनेर जुन चर्चा चलेको थियो त्यो चाहिँ के रहेछ? होइन प्रकाशजी, यो चाहिँ कस्तो रहेछ भनेदेखि भारतको 12 जना मान्छेहरू चाहिँ उनीहरू चाहिँ मुम्बईबाट चाहिँ भारतको जोगमनी हुँदै विराटनगर आएका र विराटनगरबाट चाहिँ उनीहरू चाहिँ राजविराज त्यहाँ चाहिँ बोधी बस्ने नगरपालिकामा भएको कार्यक्रममा मुस्लिम कार्यक्रममा सहभागी भएर पुनः मोरङ गएको र त्यही मोरङबाट उताबाट फर्किने क्रममा चाहिँ उनीहरू 12 जना भारतीय र मोरङका 4 जना गरी 16 जना चाहिँ उदयपुर आएका हुन्। उनीहरू चाहिँ जस्तो 12 जना संक्रमण भयो, त्यो 12 जना सँगै तिनीहरू 16 जना चाहिँ एकै ठाउँमा बसेर एउटै भाषा प्रयोग गरेको अवस्था हो तिनीहरू। र तिनीहरूलाई पनि अहिले चाहिँ विराटनगर लगेको हो। जस्तो लुकेर बसेको भन्ने चाहिँ यो त्यो होइन। उनीहरू जस्तो 12 जनामा भारतीयहरूमा 11 भारतीय र 1 नेपालीमा पुष्टि भयो। उनीहरू 16 जना थिए। 16 जना मध्येमा अहिले 13 जनालाई पुष्टि भएको छ र 3 जनाको चाहिँ अब रिपोर्ट आउन बाँकी छ भनेर हामीलाई जानकारी गराएको छ। यद्यपि उनीहरू बाँकी रहेका 3 जनाको पनि आज सायद सम्भवतः स्वाद टेस्ट हुने चाहिँ हामीले बुझेका छौँ प्रकाशजी। गणेशजी, जस्तो अब यो उनीहरू चाहिँ यो नेपालमा भएको मुस्लिम सम्मेलनको लागि भाग लिनको लागि सप्तरीमा आएका थिए, तर त्यहाँबाट उनीहरू उदयपुर चाहिँ किन पुगेछन्, के रहेछ, केही जानकारी छ यस बारेमा? हामीले यहाँका जिल्लाका केही मुस्लिम अगुवाहरूसँग पनि बुझेका थियौँ। त्यो उहाँहरूले के भन्नुभएको छ भने विशेष गरी मुस्लिम समुदायभित्र पनि विभिन्न चाहिँ वर्गहरू अथवा विभिन्न धर्मसँग आबद्ध मानिसहरू हुनुहुन्छ अरे। त्यस्तै प्रचारको सिलसिलामा उनीहरू चाहिँ उदयपुरको मस्जिदमा चाहिँ आएको भन्ने बुझेको छ। उनीहरूको चाहिँ यसरी घुमेर हिँड्ने सम्भवतः हामीले चाहिँ उदयपुरको चौधरीगढी नगरपालिकाका मेयरसँग यो विषयमा बुझ्दाखेरि उदयपुरको जुन मान्छेहरू मैले संक्रमण भेटिएको छ ती मान्छेहरू उदयपुरको चौधरी नगरपालिकाको मस्जिदमा पनि रहेको भन्ने हामीले बुझेको छौँ। उनीहरू रेसिप प्रयोग गर्ने सामानहरू आफैले बोकेर हिँड्ने, उनीहरूले चाहिँ टेलिफोनहरू पनि नबोक्ने गरेको र उनीहरू चाहिँ विशेष गरी 40 दिनको उनीहरूको चाहिँ 40 दिनको प्याकेज हुन्छ अरे उनीहरूको जुन धर्म प्रचारको लागि आउने। त्यसै कारणले गर्दाखेरि चाहिँ उनीहरू आएको भनेर चाहिँ चौधरीगढी नगरपालिकाका मेयरले भन्नुभएको छ। जस्तो उदयपुरको चौधरीगढी नगरपालिकाको सिवाईमा समेत उनीहरू 3 दिन बसेको भनेर चाहिँ बताइएको छ। त्यस पछाडि उनीहरू यहाँ चाहिँ उदयपुरको तिरहुता नगरपालिका 3 भुल्केको मस्जिदमा आएको भन्ने बुझिएको छ। जस्तो हिजो त्यो क्षेत्रमा स्वाब टेस्ट गरिएको छ। स्वाब टेस्ट गर्दाखेरि पनि हामीले त्यहाँका स्थानीयहरूलाई सोध्यौँ यिनीहरूको अवस्था के हो भनेर भन्दाखेरि उनीहरू चाहिँ यहाँ आएर बसेको र उनीहरू धर्म प्रचारकै लागि जस्तो अब स्थानीयको अनुसार हो, यो स्थानीयले बताएको हो। बताए अनुसार चाहिँ उनीहरू चाहिँ सदरमुकाम गाईघाटको मस्जिदमा पनि गएको, त्यसै गरी उदयपुरको देउरीको मस्जिदमा पनि गएको भनेर चाहिँ त्यहाँका स्थानीयहरूले बताइरहनु भएको छ। यद्यपि जिल्ला प्रशासनले भने त्यसको खण्डन गरिरहेको छ, त्यस्तो होइन भनिरहेको छ। स्थानीयले बोलेको हामीसँग मैले फुटेज पनि खिचेको छु, स्थानीयको बाइक पनि खिचेको छु। उनीहरूले चाहिँ के भन्छन् भने जस्तो यिनीहरू 16 जना मान्छेहरू छन्, यिनीहरू चाहिँ मस्जिदमा मात्रै बसेनन्, यिनीहरू चाहिँ बाहिरतिर पनि डुलेका छन्। विशेष गरी यिनीहरू चाहिँ अन्य उदयपुरका मस्जिदहरूमा पनि गएका छन्। त्यस कारणले गर्दाखेरि उदयपुरका सम्पूर्ण मस्जिदहरूमा चाहिँ छापा मारिनुपर्छ, सिल गरिनुपर्छ भन्ने चाहिँ आम स्थानीयको चाहिँ माग रहेको छ प्रकाशजी। म थोरै यसमा जोड्न चाहे, हिजो चाहिँ जस्तो त्यो क्षेत्रमा भुल्के क्षेत्रमा रहेका संक्रमण देखिएपछि त्यो क्षेत्रमा हिजो चाहिँ 69 जनाको चाहिँ स्वाब परीक्षण गरिएको छ। प्रदेश नम्बर 1 को चाहिँ सामाजिक विकास मन्त्रालयले खटाएको टोलीले त्यो क्षेत्रमा 69 जनाको स्वाब सङ्कलन गरेको छ, जसमा 60 जना जुन त्यो भारतीयहरू र नेपालीहरू 4 जना गरी 16 जना जुन त्यहाँ बसेका थिए तिनीहरूसँग प्रत्यक्ष रूपमा सम्पर्कमा भएका व्यक्तिहरूको हिजो चाहिँ स्वाब टेस्ट गरिएको छ, जसमा स्थानीय बासिन्दाहरू मुस्लिम समुदाय त्यस्तो सँगसँगै अन्य समुदायका मान्छेको सहित गरी 60 जना स्थानीयको चाहिँ स्वाब परीक्षण गरिएको छ। त्यसै गरी जस्तो मस्जिदबाट चाहिँ विराटनगरसम्म लैजानका लागि सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो। ती सुरक्षाकर्मीहरूलाई पनि बाँकी भन्ने आशंकामा 5 जना सुरक्षाकर्मीहरूलाई पनि हिजो स्वाब टेस्ट गरिएको छ र बाइक रहेका 4 जना छन् जो चाहिँ जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख सहित अन्यको पनि स्वाब टेस्ट गरिएको छ र त्यो स्वाबको नमुना चाहिँ विराटनगर लगिएको अवस्था छ र विराटनगरले सम्भवतः आज बेलुकासम्ममा चाहिँ स्वाबको रिपोर्ट चाहिँ आउने भनेर चाहिँ बताइएको छ। त्यसैबीच अहिले केही दिन अगाडि मात्रै उदयपुरको तिरहुता नगरपालिकाका मेयर बलदेव चौधरीले जानकारी गराए अनुसार सङ्घको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ उदयपुरमा चाहिँ विशेष गरी स्वास्थ्य सामग्री र चिकित्सा सहितको सेनाको हेलिकप्टरमा चाहिँ सामग्रीहरू पठाउने तयारी गरिरहेको छ भन्ने बुझेको छ। त्यसको चाहिँ जानकारी अघि मेयरले दिनुभएको थियो र त्यो चाहिँ 1 घण्टा अथवा 1.5 घण्टाभित्रमा स्वास्थ्य सामग्री सहितको चाहिँ
सहित चिकित्सकको टोली चाहिँ काठमाडौँबाट उदयपुर आउने भनिएको छ। तर यसको बारेमा हामीले स्वास्थ्य मन्त्रालयमा बुझेका छौँ। स्वास्थ्य मन्त्रालयले चाहिँ खासै जानकारी भएको छैन भनिरहनु भएको थियो। अब एक्ज्याक्टली के हो मेयरै जान्ने यस विषयमा चाहिँ प्रकाशजी। गणेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी गणेश उप्रेती हुनुहुन्थ्यो उदयपुरबाट र उदयपुर उहाँको जानकारी हामीलाई दिँदै हुनुहुन्थ्यो। उदयपुरको यो जानकारी बडा महत्त्वपूर्ण किन पनि रहेको छ भने त्यहाँ एकैपटक ठुलो सङ्ख्यामा कोरोना भाइरसको सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या देखिसकेपछि अलिकति स्थिति फरक खालको देखिएको छ र अब त्यहाँ कोरोना भाइरसको सङ्क्रमणको टेस्टको मात्रा बढ्न थालिएको छ र यो मात्रा बढाउनु पर्ने त्यस कारणले पनि छ कि त्यहाँ एकैचोटि ठुलो सङ्ख्यामा हामीले अवस्था अलिकति नाजुक पनि देख्न थालेका छौँ र सङ्ख्या नियन्त्रण गर्नुपर्ने हामीलाई अवस्था छ र सङ्ख्या नियन्त्रण गर्ने भनिरहँदाखेरि उदयपुरमा एकैपटक ठुलो सङ्ख्यामा कोरोना सङ्क्रमितहरू देखिएका छन् र उनीहरू भारतीय नागरिकहरू रहेको र नेपालमा मुस्लिम धर्म प्रचारको लागि उनीहरू आएको कुराहरू पनि खुल्न आएको छ। अब यो कुरा त उनीहरूको बेग्लै कुरा भयो, तर कोरोना भाइरसले नेपाली या विदेशी भनेर भन्दैन, यसले सबैलाई एकै किसिमले आक्रमण गर्ने गर्दछ र यसको सङ्क्रमण अन्य मानिसमा नसरोस् भन्ने अहिलेको मूल चासोको विषय हो र यसलाई सरकारले ध्यान दिइरहेको भनेर हाम्रो सहकर्मीले जानकारी दिनुभएको छ। यसपछि हामी एकछिन बाँकेतर्फ लाग्नेछौँ र बाँकेमा त्यहाँ आइसोलेसन सेन्टरमा रहेका 2 जना मानिसको मृत्यु भएको खबर हामीले सुनेका छौँ र त्यो खबरको सत्यता के हो र त्यसपछिको अवस्था के रहेको छ त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। बाँकेमा हाम्रा साथी हुनुहुन्छ मधुजी र उहाँसँग हामी कुराकानी गर्नेछौँ। मधुजी, अब यो जुन बाँकेमा जुन खबर आयो नि त्यहाँ आइसोलेसन सेन्टरमा रहेका 2 जना मानिसको मृत्यु भयो भनेर, त्यो वास्तविकता के रहेछ? खासमा आइसोलेसनमा बसेको भन्ने 2 जना व्यक्तिहरूको मृत्यु भएको भन्ने एकजना वृद्ध हुनुहुन्थ्यो, लगभग 85 वर्षभन्दा 80 वर्षभन्दा माथिको एकजना वृद्ध हुनुहुन्थ्यो। उहाँलाई पहिलेदेखि निमोनिया भइराखेको अवस्थामा धेरै उसमा नेपालगञ्ज मेडिकल कलेज कोलपुरमा ल्याएर राखिएको थियो। उहाँलाई खास गरी त्यही बिरामीले त्यही निमोनियाले नै मृत्यु भएको हो भन्ने कुरा जिल्ला जनस्वास्थ्य कार्यालयका फोकल पर्सन नरेश श्रेष्ठजीले हामीलाई जानकारी दिनुभएको छ। यसै गरी जुन अर्को पनि एकजना मृत्यु भएको थियो भन्ने कुरा, खासमा अहिले बाँकीमा जुन मृत्यु भएको छ त्यो खास के हो भनेपछि जस्तै आशंकामा यस्तो हुन सक्छ कि भनेर आइसोलेसनमा राखिएको मात्रै हो, त्यो ठ्याक्कै चाहिँ कोरोना सङ्क्रमितलाई नै भनेर राखिएको होइन भन्ने जस्तो हामीलाई भनौँ न जानकारीहरू प्राप्त भयो। मधुजी, हो यो जानकारी त तपाईँलाई प्राप्त भयो कि, तर आइसोलेसनमै राख्दाखेरि पनि उहाँहरूलाई कोरोना भाइरसको सङ्क्रमण छ कि भनेर शङ्का गरेर राखिएको हो, तर निमोनिया छ भनेदेखि निमोनियाको उपचार चाहिँ चिकित्सकहरूले किन त्यहाँ गरेनछन्? के जानकारी छ तपाईँलाई यस बारेमा? त्यसको बारेमा जानकारी जस्तो उहाँलाई निमोनिया हुने बित्तिकै आउने जस्तो धेरै दिन भएको छैन भन्ने कुरा गर्नुहुन्थ्यो उहाँले। मैले जुन स्वास्थ्य जुन मेडिकल कलेजको डक्टरहरूसँग परामर्श गर्दाखेरि उहाँहरूलाई हामीले चेकअपमै राखेका थियौँ, तर अब बर्दियाबाट आउनुभएको भएर जुन अहिले कोरोनाको सङ्क्रमितको सङ्ख्याहरू वृद्धि हुँदै जाँदाखेरि उहाँलाई पनि त्यस्तो भएको हो कि भनेर हामीले शङ्कास्पद मानेर राखिएको हो, तर उहाँको मृत्यु भइसक्यो। अब हामीले त्यो स्वाब परीक्षणपछि मात्रै उहाँलाई के हो कि होइन, कोरोना हो कि होइन भन्ने कुरा। अनि छ नि जस्तो मधुजी जस्तो अब जस्तो उहाँहरूलाई कोरोना हो कि होइन भन्ने कुरा, अब जस्तो निमोनियाको आशंका गरियो, कोरोना हो कि होइन भन्ने कुरा त अनि यतिका दिन उहाँहरूलाई आइसोलेसनमा राख्दाखेरि हिजो अस्ति नै टेस्ट गर्न नमिल्ने रहेछ? नमिल्दो भन्दा पनि अब हामीले औषधि उपचार गर्दै थियौँ भन्ने जस्तो हामीलाई जानकारी दिनुभएको छ। यसबारेमा देशको रूपमा पनि हामीलाई जानकारी दिनुभयो जस्तो हामीले सोद्धाखेरि पनि के हो कसो हो भन्दा यो खासमा यस्तो समस्या भएर हो, उहाँ वृद्धि उमेर पुगिसकेको, त्यही पनि हामीले कोरोनाको हुनसक्छ कि भनेर राखिएको हो भन्ने कुरा किसिमले हामीलाई जवाफहरू उहाँहरूको प्राप्त भएको। अनि अब जस्तो 2 जना मानिसको त मृत्यु भयो, मृत्यु भएका उहाँको परिवारका सदस्यहरूको भनाइ चाहिँ के आएको छ नि यसमा? उहाँहरूको कुनै प्रतिक्रिया छ? छैन, त्यस्तो केही प्रतिक्रिया अहिलेसम्म आएको छैन। अनि जस्तो 1 जना मानिसको त अलिकति उमेर भएको थियो, करिब 85 वर्षको उमेरको, अर्को व्यक्तिको मृत्युको कारण चाहिँ के रहेछ? अर्कोको मृत्यु कारण भनेको खास गरी जुन यो घाइते हुनुहुन्थ्यो भन्ने कुरा हामीलाई आइराखेको छ होइन, घाइते हुनुहुन्थ्यो त्यसै उसमा मृत्यु भएको भनेर भएको छ। कतिपय सामाजिक सञ्जालहरूमा पनि त्यसको
जुन समाचारहरू बाहिर आइराख्दाखेरि उहाँहरूले पनि होइन यस्ता कसरी पुष्टि गर्ने भन्ने कुरा पनि अहिले समस्या भइराखेको अवस्था हो। घाइतेलाई नै हामीले भर्नाहरू गरेका थियौँ भन्ने जसरी हामीलाई मैले हिजो पनि सोधेकी थिएँ यसमा के हो त भन्ने कुरा गर्दाखेरि उहाँले एउटा घाइते भएको हो, उहाँको अझैसम्म स्वाब परीक्षणको लागि लगिएको छ, रिजल्ट आएको छैन, त्यसपछि बल्ल हामीलाई थाहा हुने कुरा हुन्छ भन्ने कुरा जनस्वास्थ्य कार्यालय बाँकेले हामीलाई जानकारी पनि दिएको छ। भनेपछि अब उहाँको पनि कोरोना भाइरसको सङ्क्रमण छ कि छैन भनेर अब बल्ल टेस्ट गरिनेछ? हो, डेफिनेटली। अब भनेपछि 2 जनाकै अब मृत्यु भइसक्यो उहाँहरूको, त्यसपछि बल्ल टेस्ट हुने क्रममा रहेको छ होइन त मधुजी? हो। अनि जस्तो अर्को चाहिँ अब जस्तो यो त उहाँहरूको कुरा भयो, अर्को त्यो आइसोलेसन सेन्टरमा चाहिँ अरू कति मानिस छन्, केही जानकारी छ तपाईँलाई? अहिले आइसोलेसनमा खासमा भन्यो भने अहिले लगभग तपाईँको 100 जना जतिको स्याम्पल परीक्षण गरिएको थियो। त्यसमा 86 जनाको रिपोर्ट नेगेटिभ आइसकेको छ। अब 13 जनाको आज आउने बाँकी भन्ने कुरा हो। अनि 15 यसमा मेडिकल कलेज अनि त्यसपछि यो जुन भेरी अस्पतालको भेरी अस्पताल लगायतका ठाउँहरूमा ठ्याक्कै यति नै भनेर आइसोलेसनमा 6-7 जनाको रेसियोमा राखिएको भन्ने कुरा भएको छ। उहाँहरूलाई पनि अब कुन कसरी सबैको अहिले रिपोर्टहरू नेगेटिभ आइरहँदाखेरि आइसोलेसन जस्तो पठाउने काम पनि केही मात्रामा भएको छ, इन्टरनल रूपमा जस्तो जिल्लाभित्र मात्रै केहीलाई घर पठाइएको भन्ने कुरा पनि हामीलाई जानकारी दिएको अवस्था हो। भनेपछि आइसोलेसनमा अहिले ठ्याक्कै यति छन् भनेर भन्ने कुरा पनि रहेन। यति लगभग 6-7 जना अथवा 6-7वटा बेडहरू रहेको छ भन्ने कुरा पनि आइराखेको छ। मधुजी जस्तो अर्को कुरा चाहिँ जस्तो उदयपुरको जुन कुरा आयो नि मस्जिदमा त्यहाँ बसेका मानिसहरूमा ठुलो मात्रामा कोरोना भाइरसको सङ्क्रमण देखियो। अब तपाईँ त झन् यो भारतसँग जोडिएको जिल्लाको बासिन्दा हुनुहुन्छ बाँकेको त, अनि त्यहाँ फेरि अरू त्यत्तिकै मस्जिदहरूको सङ्ख्या पनि त्यत्तिकै छ। त यो मुस्लिम सम्मेलनमा आएका मानिसहरू कतै नेपालगञ्जमा पनि छैनन्? यसबारेमा केही सोधी खोजी गरेको, अनुसन्धान भइरहेको केही जानकारी छ तपाईँलाई? एकदमै जस्तो यो उसमा पनि विशेष गरी यसले गर्दाखेरि एउटा नेपालगञ्ज अथवा बाँके अन्य ठाउँमा पनि यो जुन मुस्लिम जमातीहरूले ल्याएर सारिराखेको भन्ने कुरा गर्दाखेरि अलिकति साम्प्रदायिक भनौँ विभेद अथवा त्यतातिर जाने हो कि भन्ने किसिमको इस्युहरू पनि अहिले देशव्यापी लगायत हाम्रो यहाँ बाँकेमा पनि लगभग अलिअलि त्यस्तो शङ्काहरू आइराखेको छ। त्यस कारणले गर्दाखेरि अब जुन हाम्रो अस्ति भर्खरै 2-4 दिन अगाडि जिल्ला प्रशासन कार्यालय बाँके, जिल्ला प्रहरी कार्यालय बाँके लगायत अनि अन्य संस्थाहरूको एउटा टिमले यहाँको मस्जिद अनि मदरसाहरू लगायतका ठाउँहरू क्षेत्रहरूमा जुन अनुगमन पनि गर्ने काम गरेको थियो, कोही छन् कि भनेर कडाइका साथमै गएको छ। यसभन्दा अगाडि लगभग यसरी हामीले बुझ्दाखेरि धार्मिक स्थलहरूमा पनि हुन सक्छन् कि भन्ने प्रभाव जुन शङ्काहरू भइराखेको छ। त्यसले गर्दा अलिकति धार्मिक क्षेत्रहरू जुन मदरसा मुस्लिम मस्जिदहरूमा पनि रहेका छन् कि भनेर छानबिन खोजी कार्यहरू गरिरहेको अहिले अवस्था हो। अहिले त्यो जुन अनुगमनको क्रममा चाहिँ के त्यहाँ भारतबाट नेपालमा मुस्लिम सम्मेलनमा आएका मुस्लिमहरू भेटिएका छन् कि छैनन् त? के छ? ठ्याक्कै त्यस्तो छैन जस्तो अहिले ठ्याक्कै यही नै मुस्लिम सम्मेलनमा आएको भनेर बाँकेमा अहिले प्राप्त भएको अवस्था छ छैन। मधुजी तपाईँलाई धेरै धन्यवाद। जानकारीको लागि हाम्रा सहकर्मी हुनुहुन्थ्यो मधुजी, उहाँसँग हामीले कुराकानी गरेका थियौँ कि बाँके छिमेकी मुलुक भारतसँग जोडिएको जिल्ला हो र त्यहाँ मुस्लिमहरूको समुदायको ठुलो सङ्ख्या पनि छ। कतै त्यो सम्मेलनमा आएका मानिसहरू त्यहाँ त छैनन्, यदि छन् भनेदेखि उनीहरूको पनि परीक्षण गर्न जरुरी रहेको छ। यहाँनिर जात धर्मको कुरा होइन, व्यक्तिको कुरा हो र भाइरसको कुरा हो। भाइरसले व्यक्ति भन्दैन, जात पनि भन्दैन, देश पनि भन्दैन, यसले आक्रमण गर्ने गर्दछ। त्यसैले हामीले ध्यान दिनुपर्ने कुरा नै यति नै रहेको छ। र सँगै त्यहाँ 2 जना मानिसको मृत्यु पनि भयो जो आइसोलेसन सेन्टरमा रहेका थिए। त्यस्ता मानिसहरूको मृत्यु कसरी हुनु पुग्यो र उनीहरूको किन पर्याप्त ध्यान चिकित्सकहरूले दिन सकेनन् भन्ने सन्दर्भमा हामीले कुराकानी गरेका थियौँ। एकजना व्यक्तिलाई निमोनिया भएको आशंका गरिएको छ र निमोनिया र अर्को व्यक्तिलाई अन्य प्रकारको चोटपटक लागेको देखिएको छ र यसरी आइसोलेसन सेन्टरमा रहँदाखेरि पनि मानिसको मृत्यु हुन्छ भन्नुको मतलब त्यहाँनिर पर्याप्त ध्यान नपुगेको भनेर त अनुमान गर्न सकिन्छ नै। यदि कोरोना हो भने छिटो टेस्ट गरेर त्यसको रिजल्ट लिने र
छ भने छ, छैन भनेदेखि अलग राख्ने एउटा परिपाटी बनाउनु पर्ने अब देखिन्छ भनेदेखि यदि कोरोना छैन भनेदेखि अर्को प्रकारको रोग भएको मानिसलाई त्यही ढङ्गको उपचार दिनुपर्ने आवश्यकता पनि देखिएको छ। नत्र अनाहकमा मानिसले मृत्युवरण गर्नुपर्ने हुन्छ। हामीले कोरोनाको कारण कसैको मृत्यु भएको छैन भनेर छाती पिटेर गर्व गरिरहँदाखेरि अन्य प्रकारबाट मानिसको मृत्यु हुनु भनेको पनि शोभनीय कुरा होइन। यसले हामीलाई शोभा पनि दिँदैन, यसले राम्रो पनि गर्दैन। यसपछि हामी बागलुङतर्फ लाग्नेछौँ। बागलुङमा हाम्रा साथी हुनुहुन्छ छविजी, छविलाल पाण्डे, उहाँसँग कुराकानी गर्नेछौँ। छविजी, हजुर हजुर। अब जस्तो त्यहाँ हिजो हामीले थाहा पायौँ कि एकजना वृद्ध महिला, जो हिजो अस्ति पनि तपाईँसँग कुराकानी गर्दा पनि हामीले थाहा पाइरहेका थियौँ कि उहाँलाई कोरोनाको सङ्क्रमण भएको पुष्टि भयो र उपचारपछि उहाँ निको भएर जानुभयो। एउटा निश्चय नै खुसीको खबर हो कि त्यो उमेरको मानिसलाई निको भएछ भन्ने कुरा, र यसले हामी सबैलाई उत्साह र ऊर्जा पनि प्रदान गरेको छ। त्यसपछि उहाँको प्रतिक्रिया चाहिँ के छ छविजी? पछिल्लो अवस्था चाहिँ हिजो साँझ उहाँ जो 65 वर्षीय हुनुहुन्थ्यो, एकजना मनकुमारी पौडेल हुनुहुन्थ्यो, उहाँ जुन धौलागिरी अञ्चल अस्पतालको क्वारेन्टाइनमा बस्दै गर्दाखेरि चौथो पटकको स्वाब परीक्षणमा, तेस्रो र चौथो पटक लगातारको स्वाब परीक्षणमा उहाँको रिजल्ट चाहिँ नेगेटिभ देखियो। नेगेटिभ देखिँदै गर्दाखेरि हिजो मात्रै उहाँ डिस्चार्ज भएर घर फिर्ता हुनुभएको छ। यसले गर्दाखेरि समग्र बागलुङ जिल्लामा एक खालको खुसी पनि छाएको अवस्था हो। दुईजना चाहिँ बागलुङ जिल्लामै सङ्क्रमित हुँदै गर्दाखेरि एकजना चाहिँ निको भएर, जो 65 वर्षको ज्येष्ठ नागरिकले समेत यसरी चाहिँ रोगलाई जितेर घर फर्किँदै गर्दाखेरि एक खालको उत्साह चाहिँ भइराखेको अवस्था चाहिँ छ पछिल्लो समय। भनेपछि त्यो उमेरको मानिसलाई पनि कोरोनालाई पराजित गर्न सकेको भनेपछि हामीसँग एउटा ऊर्जा छ, उत्साह छ भनेदेखि कोरोनासँग आत्तिनुपर्ने, डराउनुपर्ने, चिन्तित हुनुपर्ने होइन भन्ने कुराको सन्देश त पक्कै पनि गयो नि छविजी, होइन? हजुर, आफ्नो तयारी, जुन खालको कोरोनाबाट बच्ने खालको तयारी हो त्यसलाई चाहिँ निरन्तरता दिँदै जाने, तर आत्मविश्वास भयो र आफूले चाहिँ जुन रोगसँग लड्ने क्षमता चाहिँ प्रकट गर्नुभयो। यसले गर्दाखेरि लाग्दैमा चाहिँ रोग लाग्दैमा मृत्यु नै हुन्छ भन्ने खालको जुन खालको भ्रम थियो, यसलाई चाहिँ एउटा चिर्न सफल भएको देखिएको छ। अब अझ ज्येष्ठ नागरिक भनौँ न, उमेरले चाहिँ 65 वर्ष पार गर्दै गरेको व्यक्तिले यसरी चाहिँ रोगलाई जित्दै गर्दाखेरि एक खालको सकारात्मक सन्देश चाहिँ गएको छ। अनि सँगै चाहिँ अर्को व्यक्ति पनि कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ र उहाँको उपचार पनि भइरहेको छ। उहाँको अवस्था चाहिँ कस्तो छ? 19 वर्षीय एउटा एकजना किशोरी हुनुहुन्छ, उहाँको हिजो चौथो पटक चाहिँ स्वाब परीक्षण भयो उहाँको पनि, र चौथो पटकसम्म आउँदै गर्दाखेरि उहाँको चाहिँ अहिले पनि पोजिटिभ नै देखिन्छ। कोरोनाको भाइरस जुन थियो उहाँको चाहिँ पोजिटिभ नै छ, अहिलेसम्म चाहिँ निको नभएको भन्ने खालको चाहिँ जानकारी हामीले पाएका छौँ। भनेपछि उहाँको पनि स्थिति चाहिँ अहिले राम्रो छ, सुधार उन्मुख छ, होइन? सुधार उन्मुख छ। उहाँलाई सुरुका दिनदेखि नै कुनै खालको कोरोना सम्बन्धी कुनै लक्षण चाहिँ अहिलेसम्म नदेखिएको अवस्था हो, र पनि जुन टेस्ट गरिरहँदाखेरि अझै पनि चाहिँ त्यो खालको सङ्क्रमण छ भन्ने खालको स्थिति चाहिँ देखिन्छ। अनि जस्तो अब यो बागलुङमा चाहिँ अन्य व्यक्तिहरूलाई यो कोरोनाको सङ्क्रमण छ छैन भन्ने बारेमा थप परीक्षणहरू भइरहेको छ कि छैन छविजी त्यहाँ? सुरुका दिनमा अलिकति त्रासमय थियो बागलुङ जिल्ला, र विदेशबाट भनौँ बढी मात्रामा भारतबाट, कतार, दुबई, साउदी लगायतका देशबाट धेरैजना व्यक्तिहरू भित्रिनु भएको थियो। चैत महिनाको पहिलो हप्तादेखि 10 गतेसम्म भित्रेका व्यक्तिहरू धेरै हुनुहुन्थ्यो र एक खालको चाहिँ अलिकति तरङ्ग थियो। पछि चाहिँ सबैको चाहिँ जुन ऱ्यापिड टेस्ट गरियो सबैजनाको 1065 जना हुनु रहेछ 10वटै पालिकामा गरेर समग्र बागलुङ जिल्लामा। उहाँहरूको चाहिँ एक हप्ता लगाएर जुन ऱ्यापिड टेस्ट भयो र सबैको अवस्था चाहिँ नेगेटिभ देखिँदै गर्दाखेरि अहिलेको अवस्था चाहिँ सामान्य छ, र अरू त्यस्तो शङ्कास्पद व्यक्ति कोही भएमा चाहिँ तत्काल चिकित्सकसँग सम्पर्क राख्ने भन्ने खालको कुरा पनि आएको छ, र अहिलेको अवस्था हेर्ने हो भने समग्र बागलुङमा चाहिँ अवस्था सामान्य नै छ। त्यसो भनेदेखि धेरै चिन्तित हुनुपर्ने, त्रसित हुनुपर्ने अवस्था बागलुङको छैन, होइन? हजुर, पछिल्लो समय जस्तो चाहिँ बागलुङ जिल्लाबाट अन्य जिल्लामा जान दिएको छैन, अन्य जिल्लाबाट बागलुङ प्रवेश गर्न दिएको छैन, र स्थानीय तहले त अझै एक वडाबाट अर्को वडामा समेत जान नदिने भन्ने खालका कुरा पनि छन्, र जुन सीमा नाकाहरू हुन् त्यसमा चाहिँ बन्दित गरिएको छ। प्रहरी, स्थानीय युवाहरू परिचालन गरिएको अवस्था छ, सुरक्षा व्यवस्थादेखि लिएर हरेक कुरा चाहिँ मेन्टेन गरिएको अवस्था हो, र अहिले चाहिँ अवस्था लगभग सामान्य नै छ बागलुङको सन्दर्भमा भन्नुपर्छ। अनि लकडाउनको चाहिँ पालना कतिको भएको छ त्यहाँ? लकडाउनको पालना सुरुवाती दिनमा बढी नै पालना भयो, किनभने 2 जना देखिँदै गर्दाखेरि अलिक त्रासमय बन्यो स्थिति, र पछिल्लो समयमा
पढाइ चाहिँ उत्तिकै छ र ग्रामीण क्षेत्रमा भन्नुपर्दाखेरि अहिले कृषि क्षेत्रमा काम गर्ने कृषकहरूलाई चाहिँ त्यति भएको छैन, किनभने यो कृषिको समय हो र अवस्था पनि सामान्य नै रहेको बागलुङको अवस्था हेर्दाखेरि सामान्य नै रहँदा गर्दाखेरि घरमा बसेर आफ्नो कृषि कर्मलाई चाहिँ काम गरिरहेको अवस्था छ। बजार क्षेत्रहरू भने सुनसान नै छ, सबै ठप्पै छ। ब्याङ्कहरूले चाहिँ हप्तामा 1-2 चाहिँ आफ्नो सेवा चाहिँ शुभारम्भ गरेको अवस्था छ। छविजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी छविलाल पाण्डे हुनुहुन्थ्यो बागलुङबाट र बागलुङको अवस्था हामीले बुझ्ने कोसिस गरेका थियौँ। एकजना 65 वर्षीय वृद्धा जो कोरोना भाइरसबाट सङ्क्रमित हुनुहुन्थ्यो र उहाँ उपचारपछि घर फर्कनु भएको छ र निकै सकारात्मक खबर हो दर्शकवृन्द। र यो कोरोना भाइरसबाट सङ्क्रमित भएको व्यक्ति, त्यो उमेरको व्यक्तिले कोरोनालाई जितेर घर जानु भनेको ठुलो कुरा हो र यो जित पछि एउटा सन्देश पनि गएको छ। कोरोना भाइरसको सङ्क्रमण हुने बित्तिकै मानिसको मृत्यु हुन्छ भन्ने कुरा पनि होइन, त्यसरी आत्तिनुपर्ने कुरा पनि होइन भन्ने सन्देश पनि गएको छ। अर्को व्यक्ति पनि त्यहाँ बिरामी हुनुहुन्छ, उहाँको पनि उपचार भइराखेको छ। कोरोना भाइरसको सङ्क्रमण चाहिँ विश्वभर छ, नेपालमा मात्र होइन र नेपालमा सङ्ख्या अलिकति बढेको हिसाबले अलिकति चिन्ता देखिएको हो र यसलाई अब परास्त गर्नको लागि हामीले लकडाउनको पूर्ण पालना गर्नुपर्छ। विश्वमा 23,30,000 मानिसहरू कोरोना भाइरसबाट सङ्क्रमित छन्। अहिलेसम्म 1,60,643 जना मानिसहरूको मृत्यु भइसकेको छ र सबैभन्दा धेरै असर अमेरिकामा गरेको छ। 7,38,792 जना मानिसहरू सङ्क्रमित भएका छन् र त्यहाँ 39,014 जना मानिसको मृत्यु भएको छ भनेदेखि 24 घण्टाको बिचमा 1867 जना मानिसको मृत्यु भएको छ। यो अमेरिकाको खबर हो र विश्वकै शक्ति सम्पन्न राष्ट्र अमेरिका, त्यस्तो राष्ट्रमा समेत कोरोना भाइरसले यति धेरै असर गरेको छ र त्यहाँ पनि सरकार अलिकति नाजवाफ बन्नु परेको छ। त्यो देशमा पनि भेन्टिलेटर, PPE को अभाव देखिएको छ भनेदेखि अन्य देशमा साँच्चीकै ठुलो समस्या बनेर यो कोरोना भाइरस आयो भनेदेखि त्यहाँ अप्ठ्यारो पर्ने स्वाभाविक नै छ। त्यसैले पनि हामी बेलैमा सचेत हुनुपर्नेछ। बेलैमा सचेत भएर कोरोना भाइरसलाई हामीले यतिमै सीमित राख्नुपर्नेछ। यो नै हाम्रो जित हुनेछ। र अमेरिकापछि स्पेनमा यो रोगको सङ्क्रमण बढी देखिएको छ। त्यसै गरी इटाली, फ्रान्स, जर्मनीमा पनि कोरोना भाइरसको सङ्क्रमण देखिएको छ र यो कोरोना भाइरसको सङ्क्रमणले स्पेनमा मात्रै 637 जना मानिसको मृत्यु भएको छ यो 24 घण्टाको बिचमा। त्यसै गरी इटालीमा 482 र फ्रान्समा 642 जनाको मृत्यु भएको छ भनेदेखि बेलायतमा 888 जना मानिसको मृत्यु भएको छ। अहिले पनि युरोप अझै पनि सङ्क्रमणको केन्द्र बनिरहेको छ। अमेरिका पछिको केन्द्र युरोप नै बनेको छ। अलिकति अप्ठ्यारो भनौँ या अलिकति उदेक लाग्दो कुरा के छ भने यो एसियाली र अफ्रिकी मुलुकहरूभन्दा युरोप र अमेरिकामा यो भाइरसको सङ्क्रमण ज्यादा नै देखिएको छ र त्यहाँ मानिसको मृत्युको सङ्ख्या पनि त्यत्तिकै धेरै बढिरहेको छ। अहिलेसम्म अमेरिकामा कुल 39,000 मानिसको मृत्यु भइसकेको छ। स्पेनमा 20,639 जना मानिसको मृत्यु भइसकेको छ भने इटालीमा 23,000, फ्रान्समा 19,000, जर्मनीमा 4,500 र बेलायतमा 15,000 मानिसको मृत्यु भइसकेको छ। यो खबरले अलिकति चिन्तित त तुल्याउँछ, तर चिन्तित तुल्याए पनि हामीले लकडाउनको पालना गरिरह्यौँ र अलग थलग बसिरह्यौँ भनेदेखि यो रोगलाई हामी जित्न सक्नेछौँ। छिमेकी मुलुक भारतमा यो रोग बढेको छ। 16,365 जना मानिसहरू सङ्क्रमित भइसकेका छन् र 2013 वटा नयाँ केस त्यहाँ देखा परेको छ भने 24 घण्टाको बिचमा 521 जना 24 घण्टाको बिचमा 13 जनाको मृत्यु भएको छ भने अहिलेसम्म 521 जनाको मृत्यु भएको छ भारतमा। र पाकिस्तानमा पनि त्यस्तै स्थिति छ। त्यहाँ 7,638 जना मान्छे सङ्क्रमित छन्। 613 जनाको नयाँ बिरामी देखिएका छन् भने अहिलेसम्म 143 जनाको मृत्यु भएको छ र 8 जना सङ्क्रमित भइसकेका छन् पाकिस्तानमा। यो खालको स्थिति दक्षिण एसियामा छ र दक्षिण एसियाको सबैभन्दा धेरै भारतमा यो रोग देखिएको छ र यो रोग देखिँदै गर्दाखेरि भारतको असर हामीलाई पनि पर्छ कि भनेर हामी जुन चिन्ता व्यक्त गर्दैथ्यौँ आखिर पर्दो रहेछ। भारतीय नागरिकहरू नै करिब 15-16 जना सङ्क्रमित भएका छन् नेपालमा र त्यो रोगको सङ्क्रमण अरूलाई नफैलियोस् भनेर हामीले अलिकति सचेतना, अलिकति चिन्ता दुवै प्रकट गरिरहेका छौँ र तुलनात्मक रूपमा एसियाली मुलुकहरूमा अलिकति असर कम भएको छ र पनि टर्की, इरान जस्ता देशहरूमा यसको असर बढी देखिएको छ।
टर्कीमा 82,000 मानिसहरू सङ्क्रमित भएका छन् र 121जना मानिसहरू त्यहाँ गए राति मात्रै मृत्यु भएको छ र इरानमा 80,000 मानिसहरू सङ्क्रमित भएका छन् र 73जना मानिसहरू 24 घण्टाको बिचमा मृत्यु भएको छ र 1374 अहिलेसम्मको मृत्युको सङ्ख्या त्यो रहेको छ। इजरायलमा 13,000 मानिसहरू बिरामी भएका छन् र दक्षिण कोरियामा 10,000 मानिसहरू बिरामी भएका छन् भने जापानमा 10,296 जना मानिसहरू बिरामी भएका छन् र साउदी अरेबिया जो हामी भन्थ्यौँ कि गर्मी मुलुकमा अलिकति हुँदैन कि यो सङ्क्रमण लाग्दैन कि भनेको साउदी अरेबियामा 8,274 जना मानिसहरू सङ्क्रमित भएका छन् र त्यहाँ अहिलेसम्म 92 जना मानिसको मृत्यु भइसकेको छ। यो रोगको कारणले युएईमा पनि त्यसै गरी 6,302 जना मानिसको मृत्यु भएको छ। त्यसैले गर्मीमा मात्रै रोग लाग्दैन भन्ने कुरा पनि मिथ्या रहेछ। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। एकछिन हामी झापातर्फ लाग्नेछौँ। झापामा हाम्रा सहकर्मी पूजन घिमिरे हुनुहुन्छ, उहाँसँग हामी त्यहाँको विवरण लिनेछौँ। पूजनजी, हजुर प्रकाशजी, यो लकडाउनको हामीले अन्यत्र पनि विवरण लिइरहेका छौँ र धेरै ठाउँमा अब एउटा सुखद खबर के हो भने अहिलेसम्म 3 जना मानिसहरू रोग लागेर निको भएर घर फर्किसक्नुभयो र एउटा ज्येष्ठ नागरिक पनि त्यसै गरी फर्किसक्नुभयो। यो सुखद खबर हो। झापाको अवस्था चाहिँ के छ? मानिसहरूको स्थिति कस्तो छ? प्रकाशजी, हामीले भन्नुपर्छ झापामा हालसम्म विश्वभरि देखिरहेको यो जुन कोभिड-19 को सङ्क्रमण छ यसका बिरामीहरू चाहिँ अहिलेसम्म देखिएको छैन झापामा। यो चाहिँ सुखद मान्नुपर्छ। तथापि सरकारले लकडाउन सुरु गरेपछि नेपाल भारत सीमावर्ती जिल्ला पनि रहेको छ झापा। भारतबाट नेपाल आउने व्यक्तिहरूलाई त्यस्तो सङ्क्रमण हुन सक्छ कि भनेर झापाका विभिन्न स्थानमा क्वारेन्टाइनहरू निर्माण गरिएका छन्। त्यसै गरी त्यस्तो सङ्क्रमित व्यक्ति भेटाइयो भने उनीहरूको उपचारका लागि मेची अञ्चल अस्पताललाई चाहिँ हब अस्पताल तोकिएको छ। तर त्यहाँ अहिलेसम्म पनि त्यहाँ क्वारेन्टाइनमा बसेका र त्यहाँ जुन चाहिँ मेची अञ्चल अस्पतालमा बसेका आइसोलेसनमा बसेका कसैमा पनि त्यस्तो सङ्क्रमण पुष्टि भएको छैन। यो चाहिँ झापाको लागि मात्रै नभएर त्यसकै लागि पनि एउटा सुखद कुरा हो। र यो जुन लकडाउन सुरु भएको छ यो लकडाउनको आजको दिनसम्म आइपुग्दा झापामा सुरुवाती दिनहरूमा चाहिँ लकडाउनलाई उल्लङ्घनका घटनाहरू भएका थिए। तर अहिले यो एकदम पछिल्लो समयमा चाहिँ यहाँ लकडाउन चाहिँ एकदम राम्रो तरिकाले लागू भइरहेको अवस्था छ भने प्रकाशजी, त्यसै गरी सीमामा पनि भारततर्फबाट घुसपेट हुन सक्छ भनेर सुरक्षा निकाय, स्थानीय प्रशासन, स्थानीय निकायले चाहिँ विशेष सजगता अपनाइरहेको स्थिति छ प्रकाश। यो अब जस्तो यो विशेष सजगता अपनाइएको छ र विशेष सजगताले गर्दाखेरि झापामा अहिलेसम्म कसैलाई पनि कोरोना सङ्क्रमण पुष्टि भएको छैन। पूजनजी, निकै राम्रो खबर हो। र अहिले जस्तो सीमा नाका चाहिँ जुन बन्द गरियो नि हामीले, अहिले त्यहाँ प्रहरी र स्थानीयको बिचमा समन्वय पनि जारी छ त्यहाँ। तर त्यो भए तापनि जस्तो अन्य जिल्लाहरूमा देखियो नि, सप्तरीमा, उदयपुरमा भारतबाट आएका मानिसहरू यता पनि आएको र सङ्क्रमित भएको, झापामा चाहिँ यसरी आएका मानिसहरू हुन सक्छन् कि सक्दैनन्? तिनीहरूको खोजी नीति भइरहेको छ कि छैन? के छ त्यहाँको स्थिति? प्रकाशजी, यो विषयमा जुन चाहिँ एउटा उदयपुरको मस्जिदमा चाहिँ भारतीय नागरिकहरूमा कोरोना सङ्क्रमणको पुष्टि भए पछाडि चौतर्फी रूपमा चाहिँ झापा विभिन्न मस्जिदहरूमा त्यस्ता ठाउँहरू, शङ्कास्पद ठाउँहरूमा चाहिँ त्यस्ता भारतीय नागरिकहरू छन् कि छैनन् भनेर स्थानीय प्रशासन, प्रहरी र स्थानीयवासीहरूले पनि विशेष चासो राखेर खोज गरेका थिए। सो अवस्थामा केही समय अगाडि, लगभग 4 महिना अगाडि नेपालका झापाका विभिन्न मस्जिदहरूमा, दमकको मस्जिदमा र बिर्तामोडको मस्जिदमा गरेर 18 जना चाहिँ भारतीय नागरिकहरू चाहिँ मुस्लिम धर्मगुरुहरू चाहिँ मस्जिदमा रहेको भन्ने पाएपछि स्थानीय प्रहरीले चाहिँ उनीहरूको स्वास्थ्य चेक जाँच गर्ने र उनीहरूलाई चाहिँ त्यहीँनेरि त्यो मस्जिदमै चाहिँ होम क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाएको छ। उनीहरूलाई क्वारेन्टाइनमा बसाउनको लागि त्यहाँबाट निकालेर अन्य सुरक्षित, अझै सुरक्षित क्वारेन्टाइनमा राख्नका लागि पहल भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ प्रकाशजी। तथापि यो जुन एउटा सीमा नाका छ, सीमा नाकामा एउटा यो पछिल्लो समयमा अलिक अर्कै खालको समस्या देखा परिरहेको अवस्था छ। जो चाहिँ लागु औषध दुर्व्यसनीहरू थिए, जो चाहिँ लागु पदार्थहरू सेवन गर्थे, ती मानिसहरू चाहिँ झापाको पूर्व उत्तर क्षेत्रबाट चाहिँ भारततिर जाने र भारततिरका सप्लायरहरू, व्यापारीहरू चाहिँ मेची बगरमा भेट भएर त्यो लागु औषधको चाहिँ खरिद बिक्री भएको भन्नेसम्मको सूचना आइसके पछाडि प्रहरीले त्यस्ता केही व्यक्तिहरूलाई पक्राउ गरेर नियन्त्रणमा लिएर अहिले कानुनी कारबाही पनि अगाडि बढाइसकेको अवस्था छ। त्योभन्दा अरू जस्तो बाहिरबाट घुसेर झापाका विभिन्न स्थानमा ती
ती 18 जनाभन्दा अरू व्यक्तिहरू चाहिँ त्यसरी रहेको भन्ने अहिलेसम्म पाइएको छैन प्रकाश। भनेपछि त्यो लागु औषधको जुन कारोबार गरेको र दुर्व्यसनीहरूले पनि त्यहाँ खरिद गरेको जुन तपाईँले जुन खबर दिनुभयो नि, जस्तो प्रहरीले चाहिँ अहिले चाहिँ अब सम्पूर्ण बल त पक्कै पनि उसले कोरोनाको लागि र लकडाउनको लागि नै पालना गराउनको लागि लगाएको होला। यो लागु औषधको कारोबार रोक्नको लागि चाहिँ अब प्रहरीले अलिकति त्यता पनि फोर्स लगाएको छ कि यो आकल झोकल आएको एउटा घटनालाई एक दिन निस्तेज गरेपछि उसले छोडिदिएको छ? जस्तो पछिल्लो समय सीमा नाका चाहिँ झापामा जम्मा गरेर 114.2 किलोमिटर चाहिँ झापाको पूर्व र दक्षिणमा गरेर भारतको बिहार र बङ्गालसँग जोडिन्छ प्रकाशजी। त्यही कारणले त्यो सीमा नाकामाथि सुरक्षा चुनौती बढेको भनेर स्थानीय प्रशासन र स्थानीय निकायले चाहिँ कोअर्डिनेसन गरेर स्थानीयवासीहरूलाई स्वयंसेवकको रूपमा खटाएर सशस्त्र प्रहरी बल, नेपाल प्रहरीका साथै स्थानीय स्वयंसेवकहरू खटेर विभिन्न ठाउँमा त्यो 114 किलोमिटरका विभिन्न स्थानमा अस्थायी चेकपोस्ट खडा गरिएको छ। त्यहाँ चाहिँ 24 घण्टा सुरक्षाकर्मी र स्थानीयवासीले चाहिँ पहरा दिइरहेका छन्, बोर्डरको उच्च निगरानी गरिरहेको छ। तथापि यो अवस्थामा पनि नजिकैको जिल्ला सुनसरीबाट समेत लागु पदार्थका दुर्व्यसनीहरू, सेवनकर्ताहरू चाहिँ ग्राहक बनेर मेची खोलामा नुहाउने न्युमा जाने, त्यहाँबाट उता भारतीय भूमिबाट पनि लागु पदार्थको व्यापारीहरू चाहिँ आउने र त्यहाँ भेट गरेर चाहिँ कारोबार गर्ने भन्ने किसिमको कुराहरू खुल्न आए पछाडि अहिले यो झापाको पूर्व उत्तर जुन सिमाना छ भारतको बङ्गालसँग जोडिएको, त्यहाँ चाहिँ अझै उच्च सुरक्षा सतर्कता अप्नाएर त्यस्ता लागु पदार्थ कारोबार गर्नेहरूलाई समेत निस्तेज पार्नका लागि स्थानीयवासी र प्रहरी प्रशासन अहिले एकदम आक्रामक रूपमा चाहिँ उनीहरूले एउटा सुरक्षा योजना नै बनाएर उनीहरूले रणनीति बनाएर सीमामा चाहिँ सुरक्षा गरिरहेको छन् प्रकाशजी। पूजनजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी पूजन घिमिरे हुन्थ्यो झापाबाट र झापामा बडा अनौठो कुरा देखिएछ। लकडाउनको पालना गरिएको छ तर मेचीमा नुहाउन जान्छु भन्दै लागु औषध खरिद गर्नको लागि एक थरी जाने र भारततर्फबाट लागु औषधका व्यापारीहरू आउने र खरिदकर्ता र विक्रेता दुवै मिलेर यसरी अवैध धन्दा चलाइरहेको थाहा पाएपछि प्रहरी आक्रामक रूपमा झापामा उतर्सिएको छ र लकडाउन भनेको लकडाउन हो, यसरी चोरी छली गरेर ढाँटेर अझ लागु औषधको कारोबार र यसको सेवन गर्नु भनेको त झन् कति ठुलो अपराध होला। यस्तो कर्म नगरौँ यति आग्रह पनि गर्न चाहे र प्रहरीलाई अब लकडाउनको पालना गराउनेतर्फ मात्रै नै यसतर्फ पनि चनाख हुनको लागि पनि आग्रह गराउन चाहन्छौँ। र कोरोना अपडेट सम्बन्धी यो विशेष कार्यक्रम अहिलेलाई यति नै। यस कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।